टेलिभिजन को युनिभर्सल टक सो कार्यक्रम में म उपस्थित भइसकेको छु जानुका पौडेल। हामीले यस कार्यक्रम में विभिन्न मोर्चा सम्हाल्नु हुने व्यक्ति व्यक्तित्वहरूलाई त्यो आफ्नो मोर्चा को विषय में र समग्र जनचासो को विषय में छलफल बहस गर्ने गर्छौं। आज हामी यस्तो व्यक्तित्वसँग बस्दै छौं जसले नेपाली युवा जगत में एउटा खालको हलचल पैदा गरेको र एउटा समयमा फरक फरक समयमा फरक फरक ढंगले आफूलाई चर्चामा ल्याउनु भएको व्यक्ति चन्द्रबहादुर थापा सागर, उहाँसँग हामी बस्दै छौं र अन्तरङ्ग छलफल गर्दै छौं। आउनुस्, आज हामी उहाँलाई स्वागत गर्दछु। स्वागत छ। धन्यवाद। हिजो आज के गर्दै हुनुहुन्छ? अहिले म राष्ट्रवादी केन्द्र नेपाल नाम गरेको पार्टी हामीले निर्माण गरेका छौं 2073 सालदेखि। अहिले त्यसैलाई घनीभूत ढंगले आफ्नो रणनीति आफ्नो उद्देश्यलाई पूरा गराउनको निम्ति कार्यक्रममा व्यस्त छौं। मतलब त्यसको लक्ष्य उद्देश्य चाहिँ के हो, अलिकति जनताले बुझ्ने भाषामा भन्दिनुस्। त्यसको मूल उद्देश्य आज जो नेपालको यो परिस्थिति जो सिर्जना भयो, कस्तो परिस्थिति सिर्जना भयो भने युवाहरूले आफ्नो देशमा भविष्य नदेख्ने भए। कृषि प्रधान देश, कृषिमा कुनै पनि जनसमुदायले आफ्नो भविष्य नदेख्ने भए। जल स्रोतको देश, पानी खान नपाउने अवस्था सिर्जना भयो। खनिजको देश, सिंह पनि विदेशबाट ल्याउन पर्ने अवस्था सिर्जना भयो। जडीबुटीको देश, एउटा सिटामल पनि विदेशबाट ल्याउन पर्ने स्थिति भयो। यो देशमा भएका सम्पूर्ण उद्योग धन्दा सबै चौपट बन्द भइरहेका छन्। यो परिस्थिति सिर्जना केले र कसले बनायो भन्ने बारेमा बहस छलफल गर्दै जाँदाखेरि नेपालको मूलत राजनीतिक सैद्धान्तिक वैचारिक ढंगले भन्ने हो भने एउटा बहसको विषय बन्छ। तर मूल रूपमा अहिलेसम्म हेर्दा हामीले राणा शासन हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, काङ्ग्रेस, एमाले, माओवादी सबै हेर्दै हेर्दै जाँदाखेरि यो देशको समस्या कहाँ हो, के कारणले आज सम्पूर्ण स्वतन्त्र साधन हुँदा हुँदै पनि देशमा भविष्य नदेख्ने, तपाईँ हाम्रा बच्चा समेत अब यो देशमा बस्दैनौँ भन्ने स्थिति किन पैदा भयो भन्दा यो देशको शासकीय मोरालिटी गलत छ। जो संसदीय व्यवस्था भन्छौँ त्यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर एकजना सफल राजनीतिज्ञले भनेका थिए। तर नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो ट्वाक्कै मिल्छ भने यो संसदीय व्यवस्था फ्याँक्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख प्रणाली लागू गर्नुपर्छ भन्ने मूल उद्देश्य बनाएका छौँ। र त्यो सँगसँगै फेरि हाम्रो देशको आफ्नो जो अहिलेको संघीयताले ल्याएका विकृति विसङ्गतिहरू, अहिले धर्मनिरपेक्षताले ल्याएका विकृति विसङ्गतिहरू को बारेमा पनि हामीले बहस छलफल अन्तर्क्रिया गरिरहेका छौँ। र अहिले लेटेस्ट हेर्ने हो भने जो नेपालमा आर्थिक मन्दी आयो, त्यो आर्थिक मन्दीले मलाई लाग्छ त्यो प्रभाव हाम्रो यो लोकप्रिय टेलिभिजनलाई पनि परेको जस्तो मेरो अनुभूति छ। चौतर्फी चाहे त्यो चिया पसलदेखि लिएर त्यो फाइभ स्टारसम्म ठुल्ठुला उद्योगपतिहरूसँग पनि अहिले कसरी आफ्नो व्यवसाय सञ्चालन गर्ने, आफ्नो रोजीरोटी कसरी चलाउने, आफ्नो स्टाफलाई कसरी म्यानेज गर्ने भन्ने ठाउँमा जो पुगिरहेको स्थिति देखिन्छ, त्यो हुनुको पछाडिको कारण पनि मूलत राजनीति हो। त्यो राजनीति सञ्चालन गर्ने, व्यवस्थित गर्ने शासकीय प्रणाली हो। यसलाई हामीले अब चेन्ज गर्नुपर्छ। नेपालमा 2015 सालदेखि कानुन भएको असफल त्यो दलाल संसदीय व्यवस्थालाई फ्याँक्दै जनताबाट प्रत्यक्ष चुनिएको कार्यकारी राष्ट्र प्रमुख हुने प्रणालीमा हामी प्रवेश गर्नपर्छ। त्यसले मात्रै यो देशको भाग्य र भविष्यको फैसला गर्छ भन्ने विषयमा केन्द्रित भएर अहिले राजनीतिक ढङ्गले सङ्गठन निर्माण, विस्तार, जनजागरण गर्दै अगाडि बढिरहेका छौँ। अब यसो भन्दै गर्दा तपाईँ हिजो राज संस्थाको विरुद्धमा र यही गलत प्रणालीको विरुद्धमा तपाईँ आफ्नो जीवन मरणको लडाईँको मोर्चामा उभिनु भएको थियो, आज के तपाईँले त्यहाँबाट भविष्य नदेखेर फेरि अर्को मोर्चा खोल्नु भयो? हो, अहिले नेपालमा जो 52 सालबाट माओवादीले जनयुद्ध सुरु गर्यो, त्यो 52 सालभन्दा अगाडि पनि म एउटा राजनीतिक पार्टी नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरा सबैमा एउटा
केन्द्रीय नेतृत्वको हैसियतले भूमिका पुरा गरेको थिए र नेपालमा बहुदल आइसकेपछि सुधार हुन सकेन र माओवादीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख सहितको जनवादी गणतन्त्र त्यसका निम्ति सशस्त्र विद्रोह गरिब किसान सुकुम्बासी श्रमिक सहाराको मुक्ति भन्ने उद्घोष सहित जो जनयुद्ध गर्यो र म पनि प्रभावित भएँ। यो देशको अवस्था परिस्थिति यहाँका स्रोत र साधन सबै व्यवहारिसे युवा जनशक्ति तत्कालीन अवस्थामा चाहिँ धेरै इन्डियामा गएर जीवन धान्न पर्ने अवस्था थियो भनेपछि माओवादीले यो देशकै लागि केही गरे होला। फेरि माओसेतुङ राष्ट्रवादी नेतृत्व आफू भूमिगत लडाइँ हुँदा हुँदै लडिरहेको अवस्थामा जापानले हमला गरिसकेपछि त्यहाँको शासकसँग मिलेर जापानका विरुद्ध लड्ने विद्रोही पार्टी सत्ता सिन पार्टीसँग मिलेर विदेशीसँग लड्ने त्यस्तो राष्ट्रवादी चेत भएका नेतृत्वको सिद्धान्त बोकेको पार्टी माओवादी भनेपछि त्यो राष्ट्रवादी पनि हो देशभक्त पनि हो यो अत्यन्तै यो देशको आत्मनिर्भर अर्थतन्त्रमा केन्द्रित भएर जानेछ भन्ने बुझाइपूर्वक जनयुद्धमा प्रवेश गऱ्यौँ। तर जनयुद्ध प्रवेश गर्दै गर्दाखेरि शान्ति प्रक्रियामा आउने बेलासम्म पनि कोही न कोही एउटा ट्याक्टिसको रूपमा हामीले प्रयोग गऱ्यौँ भन्ने प्रचण्डको प्रश्न भनाइ थियो। त्यति मात्र होइन, पहिलो संविधान सभाको चुनावमा म आफै गुल्मी क्षेत्र नम्बर 3 चुनाव लडेँ। म चुनाव लड्ने मेरो इच्छा थिएन तर अध्यक्ष कमरेडले के भन्नुभयो भने हामीले मुखमा संविधान सभाको निर्वाचन चुनाव, दिमागमा क्रान्ति विद्रोह, यो संसदीय व्यवस्था भनेको हामीले उपयोग मात्रै गर्ने हो। संसदीय व्यवस्थाबाट यो देश र यो जनताको भविष्य छैन, हामी प्रष्ट छौँ तर परिस्थितिले यहाँ ल्यायो भन्ने विषय राख्दै कन्भिन्स गर्नुभयो। तर अन्तत हेर्दाखेरि अमेरिकन साम्राज्यवाद भारतीय विस्तारवादसँग कमरेड प्रचण्ड र बाबुरामले एउटा चाहिँ लिखित सहमति गर्नुभएको रहेछ, हामी यही संसदीय व्यवस्थामा प्रवेश गर्छौँ, अब हामीलाई पनि यो मोर्चामा सहभागिता गराउनु पर्छ, यसमा हामीले धोका दिन्नौँ भनिसकेपछि बल्ल 12 सहमति भएको रहेछ। त्यो कुरा सिङ्गो माओवादी पार्टी, सिङ्गो नेपाली जनता, सिङ्गो परिवर्तनकामी जनसमुदायको बिचमा र अन्तर्राष्ट्रिय जगतमा एउटा झुट जो बोलियो त्यसको प्रतिफल आज हामी सबैले देखेका छौँ। पहिलो माओवादी पार्टी झन्डै झन्डै 80% भूगोल कब्जा गरेको माओवादी पार्टी प्रचण्ड भन्न बित्तिकै मलाई लाग्छ संसारका चर्चित नेतृत्वमध्ये एउटा नेतृत्वको हाइट बनेको व्यक्तित्व आज चाहिँ चोकमा हिँड्ने बेलामा है त्यहाँ कोही मान्छे छन् छैनन् हेराउ त विरोधमा जुलुस निकाल्लान्, कालो झन्डा देखाउलान्, ढुङ्गा हाल्लान् भनेर पहिल्यै चाहिँ रेक्की गरेर सडकमा निक्लिन पर्ने स्थिति केले पैदा गर्यो भन्दा यही संसदीय व्यवस्थाले गर्यो। भनेपछि हाम्रो देशमा जो संसदीय व्यवस्था छ त्यसलाई फ्याँक्नै पर्छ भन्ने सोचसहित नयाँ मोर्चाको हामीले सुरुवात गरेका छौँ। म 2-3 क्वेसन एकैचोटि सोध्छु। हुन्छ, पहिलो कुरा, तपाईँ माओवादी पार्टीमा एउटा सशक्त युवाको रूपमा आफूलाई उभ्याउनु भएको थियो र सायद चन्द्रबहादुर थापा भनेर चिनिनुभन्दा कमरेड सागर भनेर चिनिँदा आनन्द लाग्ने बेला थियो, सायद अहिले के छ। तपाईँ कतै त्यहाँ कुनै भाग नपाएर छुन्नु भएको त होइन। एक, दोस्रो, दुनियाँमा समस्या जसले पनि देख्छ, समस्या देखाउनेहरू धेरै छन्, समाधान दिनेहरू सायदै कम छन् र त्यही कारणले आफूले भाग नपाएको कारणले गर्दा अथवा आफूले रोजेको खोजेको चिज नपाएको कारणले गर्दा चाहिँ एउटा विद्रोहको रूपमा फरक परिवेशमा अगाडि बढ्दै गर्दा आरोप नलगाइकन त आफू स्थापित हुन सकिन्न। भनिराख्नु भएको छ कि विश्वमा सबैभन्दा धेरै चर्चामा आएका पात्रहरू मध्येको एउटा स्थापित अथवा चर्चामा आएका व्यक्तित्व बनाएका व्यक्ति पनि भन्दै हुनुहुन्छ भने त्यसमा तपाईँ चाहिँ कसरी अहिले जुन फरक धारबाट अगाडि बढिराख्नु भएको छ ताकि तपाईँले सबै उठाएका कुराहरू त माओवादी पार्टीले उठाएको थियो र अहिले पनि उठाइरहेछ। त्यसले गर्दा मैले अघिको क्वेसन तपाईँको कुरामा फर्किन चाहेँ, समाधान के हो त? एक, पहिलो विषय, राजनीतिमा भागभन्डा हुँदैन, भाग पायो या पाएन भन्ने हिसाबले म माओवादी पार्टीमा लागेको थिइनँ। सायद माओवादी पार्टीमा युद्धकालमा लाग्नेहरू
पछि शान्ति प्रक्रिया सुरु भइसकेपछि त लोभी पापीहरू चैतेहरू वैशाखीहरू जोडिए होला नि, उनको अलग स्वार्थ होला। जो 52 सालदेखि 61-62 सम्मको जो भूमिगत अवस्थामा माओवादी पार्टीभित्र प्रवेश गरे, त्यो प्रवेश गर्ने सबै मान्छेहरू मलाई लाग्छ इमान्दार थिए। उनीहरू त जीवन समर्पित गर्न, शहीद हुन हतार गर्ने मान्छेहरूको लामबद्धी थियो। त्यो के का लागि भन्दा राष्ट्रका लागि। त्यो बाहेक अर्को कुनै भ्रम वा सपना थिएन। देश मुक्ति हुन्छ, जनताले मुक्ति पाउँछ भने बलिदान किन नदिने भन्ने उद्देश्य सहित सोचसहित प्रवेश गरेका मान्छे मध्ये म पनि एउटा हुँ। त्यो भागभण्डाको विषय थिएन। सिङ्गो 3 करोड नेपाली जनताको भविष्य बन्छ भने हामी किन नलड्ने, किन नमर्ने भनेर म साना ठुला झन्डै झन्डै 40 वटा भन्दा बढी आन्दोलन युद्धमा सहभागी भएँ। 3 पटक म आफै घाइते भएँ। त्यो कुनै स्वार्थसँग जोडिएको थिएन। र संविधान सभाको चुनावमा समेत म चाहिँ उम्मेदवार हुन्न, हामी विद्रोह मार्फत राज्य सत्ता प्राप्त गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ, र संसदीय व्यवस्था गलत छ भनेर डिबेट गर्ने मान्छे हुँ। भनेपछि अहिले पनि मलाई लाग्छ व्यक्तिगत स्वार्थ लिने हो भने कुनै पनि पार्टीबाट सांसद हुने कुरा, मन्त्री हुने कुरा यो व्यवस्थामा कुनै नौलो र जटिल विषय हुँदैन। यसमा म आम जनसमुदायलाई यहीँबाट अपिल गर्न चाहन्छु, एउटा मान्छे सांसद भयो, एउटा मान्छे मन्त्री भयो, एउटा मान्छे प्रधानमन्त्री भयो भन्ने विषयले खासै कुनै औचित्य राख्दो रहन्छ। औचित्य त केले राख्छ भने राजनीति गर्नेहरूले यो देशको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, किसानको अवस्था कस्तो छ, श्रमिकको अवस्था कस्तो छ, उद्यमीको अवस्था कस्तो छ, आज शब्दमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ तर 30 लाख युवाहरूले अरबको बालुवै बालुवाको देशमा पसिना बगाएर भेडा हेरेर 30 लाख घर परिवार पालिएका छन्। अरबमा सुल्तानले चलाएको व्यवस्था राम्रो कि शब्दमा प्रयोग गरिएको कथित लोकतान्त्रिक सङ्घीय गणतन्त्र राम्रो? शब्दले त हुँदो रहन्छ, शब्दै खाने, शब्दै लाउने, शब्दै ओछ्याउने हो या जीवन व्यवहारमा उसले अनुभूति गर्ने कुरा हो? यो बारेमा जनताले कुरा बुझिसक्यो। आज झन्डै 12 कक्षा 3,75,000 विद्यार्थीहरूले पास गरे, जम्मा एराउन्ड 50,000 मात्रै ब्याचलरमा भर्ना भए, 3,25,000 भन्दा बढी युवा ब्याचलर पढ्ने 12 पास गरेका कहाँ गए, कहाँ जाँदैछन्? आज एक दिनमा झन्डै 2500-3,000 युवाहरू अन्तर्राष्ट्रिय एयरपोर्टबाट कहाँ जाँदैछन्? आज यो देशका उद्योग धन्दा कल कारखाना के भइरहेका छन्? उर्वर जमिनको अवस्था कस्तो छ, जडीबुटीको अवस्था कस्तो छ, खनिजको अवस्था कस्तो छ, जलस्रोतको अवस्था कस्तो छ, श्रमिकहरूको अवस्था कस्तो छ, उद्योगपतिहरूको अवस्था कस्तो छ? केही मान्छेहरू मोटाउनको लागि शब्द प्रयोग गरिएको हो भने राणा शासनमा नि लोकतन्त्र थियो राणाहरूलाई, पञ्चायतमा नि प्रजातन्त्र थियो, गणतन्त्र थियो ती पञ्चमण्डलीहरूलाई। होइन, मैले हजुरलाई के सोधेँ नि, समस्या सबैले देखाएको छु, देखाउँछन्, त समाधान चाहिँ के हो त? त्यसको चित्र भन्नुहोस् न, समस्यातिरै नजाउँ, समस्या समाधान गर्न अर्को नयाँ समस्यातिर नजाउँ। समस्याको समाधान भनेको एक शब्दमा के हो भने आज 2007 सालदेखि 2080 सालसम्म केन्द्रीय सत्ताको कार्यकारी प्रमुख प्रधानमन्त्री 5 वर्ष सत्ता चलाउन सकेको छैन। 5 वर्ष राजा महेन्द्र, राजा वीरेन्द्रले पनि टिकाउन सकेनन्। कारण के थियो भने पञ्चायत कालमा पनि निर्दलीय व्यवस्था, निर्दलीय संसदीय व्यवस्था थियो, त्यहाँ पनि सांसदहरूको चुनाव हुन्थ्यो, सांसदले अहिले समाधान म भन्दैछु भने केन्द्रीय सत्ता अस्थिर भइसकेपछि त्यसको प्रभाव राजनीतिभित्र पर्छ, राजनीतिभित्र प्रभाव पर्न बित्तिकै स्थिर सत्ता चाहियो भन्दै गर्दा अहिलेको समयमा तपाईँले मानौँ ल शासकीय प्रणाली फेरियो, अहिले राष्ट्रपति कोलाई बनायो भने यो देशमा समृद्ध बनाउन सकिन्छ, जनताको जीवन स्तर उठाउन सकिन्छ, नेपालमा भएका प्राकृतिक स्रोत साधनलाई भरपूर प्रयोग गरेर समृद्ध मुलुक बनाउन सकिन्छ भनेर तपाईँको आँखाले तपाईँको मनले कसलाई
राष्ट्रपति देख्नु देख्नु भएको छ बिल्कुल अहिले व्यक्तिले यो राष्ट्रपति हुने वा नहुने भन्ने विषय होइन यो सिस्टमले हुने हो जनताको बीचमा जाने 51% मतदाताले जसलाई विश्वास गर्छ तपाईले जित्नु भयो मानौ तपाईले जित्नु भयो निर्वाचनमा जाँदा जनताले तपाईलाई पत्याए भने अब तपाई मात्रै राष्ट्रपति कार्यकारी राष्ट्रपति हुँदा भन्नुस् कसरी विकास हुन्छ यो देशमा विकास गर्ने आधारहरू के छन् भने यति सानो देश यति धेरै स्रोत र साधन मलाई लाग्छ छवटा ऋतुहरू भएको देश संसारमा कमै छन् त्यस्तो देश फेरि मैले व्यक्ति खोजि पहाड हिमाल स्टेट भन्नुस् पहिलो कुरा हामीले परिचालन गर्ने भनेको उत्पादनसँग जनतालाई जोड्न जरुरी छ पहिलो काम उत्पादनसँग जनतालाई नजोडिकन आय आर्जन आमदानी नबढाइकन आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन संसारभरिबाट सबै किनेर खाने र युवाहरूलाई विदेश बेच्ने जो अहिलेको नीति बनेको छ त्यसलाई खारेज गर्न जरुरी छ आजको समय नेपालमा चाहे जुनसुकै राजनीतिक दल जुनसुकै नाम बोकेर आए पनि जुनसुकै रङ रूप दिएर आए पनि कम्प्लेन गर्ने संस्कार छ कम्प्लिट गर्ने संस्कार भएन त्यसैले मैले हरेक नेतृत्व राय बोलाउँदा भन्ने गर्छु तपाईँको क्लियर चित्र यस्तो देखाइदिनुहोस् हामी यो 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 गरेर यो फन्डा प्रयोग गरेर यो तरिकाले मुलुक समृद्ध बनाउँछौँ जनतालाई चाहिँ सबल बनाउँछौँ भन्नुहोस् त एउटा कृषि क्षेत्रमा मात्रै कृषि र पशुपालनमा मात्रै झन्डै झन्डै 50 लाखभन्दा बढी युवाहरूलाई रोजगार दिन सकिने आधार छ कृषि क्षेत्रमा मात्रै जडीबुटीमा मात्रै हामीले 15 लाखभन्दा बढी युवाहरूलाई रोजगार दिन सक्ने आधार छ खनिजमा मात्रै झन्डै 5 लाखभन्दा बढी युवाहरूले रोजगार पाउने आधार छ जल स्रोतमा त्यसै गरी लाखौँ लाख युवाहरूले रोजगार पाउन सक्ने आधार छ जम्मा नेपालको जनसङ्ख्या अहिले 3 करोड बच्चादेखि वृद्धसम्मको हो काम गर्न लायक भनेको 1 करोडको हाराहारीमा युवाहरूको जनशक्ति हो त्यो 1 करोड युवाहरू हाम्रो देशको कृषि पशुपालन जडीबुटी खनिज र जल स्रोतमै केन्द्रित गर्दाखेरि इभन पर्यटनसम्ममा केन्द्रित गर्दाखेरि यो देश 1 वर्षभित्र साँच्चै चेन्ज भयो भन्ने अनुभूति गराउन सकिन्छ यो नै नेपालको लागि पहिलो आधार हो तपाईँ जनताबाट एकपटक आफ्नो ठाउँमा निर्वाचन क्षेत्रमा निर्वाचित पनि भइसक्नुभयो त्यो समयमा त्यो ठाउँको लागि त तपाईँ राष्ट्रपति नै हो बिल्कुल गलत यो संसदीय व्यवस्था भनेको यस्तो व्यवस्था हो मैले अहिलेसम्म सार्वजनिक गरेको थिइनँ मिडिया मार्फत म आज एउटा अवसर मिल्यो कुरा कोट्याइदिनु भयो 64 सालको चुनावमा म गुल्मी क्षेत्र नम्बर 3 निर्वाचित भएँ माओवादी पार्टीको तर्फबाट एमालेको तर्फबाट गोकर्ण विष्टजी उठ्नुभएको थियो उहाँले हार्नुभयो तर यो संसदीय व्यवस्था भनेको कस्तो व्यवस्था रहेछ भने म चुनाव जित्ने जनताले जितेर आएको मान्छे चाहिँ सांसद सभासद मात्रै हुने जसले चुनाव हार्यो जसलाई मैले हराएँ ऊ काठमाडौँ आसी मन्त्री भएर गयो तर यस्तो व्यवस्थामा अहिले कसले के गर्ने यस्तो नि कोही राजनीतिक व्यवस्था हुन्छ जित्ने केही पनि नहुने हार्ने चाहिँ प्रधानमन्त्री हुने मन्त्री हुने निर्वाचन क्षेत्रमा केही गर्ने सम्भावना त्यहाँभित्र गर्ने भनेको के हो भने पहिलो कुरा सांसद भनेको कार्यकारी पद होइन हामीले बुझ्न यहाँ जरुरी छ त्यो भनेको त एउटा चाहिँ कानुन निर्माण गर्ने संविधान निर्माण गर्ने हो तर त्यो हुँदाहुँदै पनि केन्द्रसँग जोडिएको हुँदाखेरि त्यसले गर्न सक्ने काम के थियो भन्नुहुन्छ भने अर्थ मन्त्रालयसँग योजना आयोगसँग जोडिएर त्यहाँका बाटा त्यहाँका पुल त्यहाँका स्कुल त्यहाँका मठ मन्दिर निर्माण गर्ने कुरा बजेट त्यहाँ सम्प्रेषण गर्ने कुरामा भूमिका हुन्थ्यो त्यो बाहेक प्रत्यक्ष उसको बरु वडा प्रमुखको भूमिका हुन्छ त्यहाँको गाविस प्रमुखको भूमिका हुन्थ्यो नगर प्रमुखको भूमिका हुन्थ्यो प्रष्ट उसको आफ्नो कार्यदिशा आफ्नो बजेट कार्यक्रम हुन्थ्यो सांसदको खास कार्यक्रम हुन्थेन त्यो काम गर्ने भनेको त कसले हो भन्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरूले नै हो त्यहाँसँग बजेट जोडिएको हुन्थ्यो भने सांसदको छुट्टै बजेट थिएन मलाई लाग्छ त्यो 4-5 लाख कतिसम्म चाहिँ सांसद कोष भनेर दिने त्यो चाहिँ अब चाहिँ 5 लाख थियो हाम्रो जमाना त्यो 5 लाख यसो चाहिँ कोही बाटामा 10,000 कोही कुवा खन्नेमा 15,000 यस्तो वितरण गर्ने त्यसले त्यो सांसदले त्यो क्षेत्रको आमूल परिवर्तन गर्ने भन्ने सम्भावनै थिएन त्यो भूमिका जिम्मेवारी पनि होइन हामी म त संविधान निर्माण गर्ने हैसियतमा सभासदको रूपमा निर्वाचित भएको हुँदाखेरि विकास प्रोग्रामलाई खास त्यति धेरै पहिलो प्राथमिकता त्यो मेरो मात्रै होइन कसैको नि पर्ने गर्दैन भन्ने विषय व्यक्त गर्न चाहन्छु अब एउटा अलिकति प्रसङ्ग बदलौँ तपाईँमाथि एउटा ठुलो आरोप छ
युवा स्वरोजगार कोषबाट करोडौं पैसा ल्याएर सागरले आफू मनमानी गर्नको लागि जहाँ पहिला राजनीति दलमा आबद्ध हुनुहुन्थ्यो त्यहाँ त्यो असिलो परेर त्यो व्यक्तिगत स्वार्थ सिद्ध गर्नको लागि ट्र्याक चेन्ज गरेको हो र उसले ठुलो रकम हिनेमिना गरेको छ भन्ने आरोप छ। तपाईँ के भन्नुहुन्छ? यो बिल्कुल भ्रमबाट मुक्त हुन चाहन्छु म सबै जनसमुदायलाई, यो टेलिभिजन हेर्नेहरूलाई। पहिलो कुरा, स्वरोजगार कोषबाट मैले एक पैसा पनि निकालेको छैन। स्वरोजगार कोष या अन्य कुनै राज्यको निकायबाट एक पैसा पनि चन्द्रबहादुर थापा सागरले लगेको छैन। भ्रमबाट मुक्त हुन हार्दिक आग्रह गर्दछु। मेरो निर्वाचन क्षेत्रको एउटा सहकारीले, त्यसको अध्यक्ष छुट्टै छ, उपाध्यक्ष छुट्टै छ, त्यसको चाहिँ सचिव छुट्टै छ, सारा विधि फरक छन्। उनीहरूले एउटा चाहिँ प्रोजेक्ट बनाएर स्वरोजगार कोषबाट मलाई लाग्छ 1,80,00,000 रुपियाँ लए। त्यो सबै तिरेका छन्। मलाई लाग्छ अब 20-22 लाख कति बाँकी छ अरे अझै तिर्न। मैले सुने अनुसार ती पात्रहरू अहिले त्यही माओवादी पार्टीभित्रै, कोही चाहिँ मेयरमा उठेका छन्, कोही गाविस प्रमुखमा उठेका छन्, कोही उपप्रमुखमा उठेका छन्, त्यही समितिमै भएका, सहकारीमा भएका, कोही निर्वाचित वडा अध्यक्ष भएका छन्। भनेपछि यो भ्रम कहाँबाट ल्याइयो, कसरी ल्याइयो, किन ल्याइयो भन्ने कुरा म दङ परेँ। तपाईँको कुरा सुन्दाखेरि चन्द्रबहादुर थापाले कोषको पैसा लौरे, त्यो मसँग कुनै जोडिएको विषय होइन र भ्रमबाट म मुक्त दिलाउन चाहन्छु। यदि यस्तै भ्रम कहीँ छरिएको छ भने पनि आम जनतालाई भ्रमबाट मुक्त हुन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। त्यो छुट्टै विषय हो। त्यो कोषको पैसा मेरो निर्वाचन क्षेत्रभित्रको एउटा सहकारीले लगेको, त्यसको आफ्नो प्रोसेसमा उनीहरूले काम गरिरहेका छन्। त्यो पैसा हरियो छ कि रातो छ कि सेतो छ कि कसले कसरी कहाँ लग भन्ने कुरा त्यो मसँग जोडिएको विषय होइन। अब म अलिकति फेरि अझ पुरानो समयमा फर्किन चाहन्छु। तपाईँ यो उपत्यकाको वाइसेलको इन्चार्ज हुनुहुन्थ्यो होइन त, र तपाईँ आफूलाई सागर कमरेड सागर भनेर बढी चर्चामा आएको व्यक्तित्व हुनुहुन्छ। अहिले म सोध्न चाहन्छु, तपाईँलाई कमरेड सागर भनेर चिनिँदा मजा आउँछ कि चन्द्रबहादुर थापा भनेर चिनिँदा मजा आउँछ? त्यो सागर भन्ने शब्द पनि एउटा आन्दोलन, एउटा क्रान्तिले निम्ताएको एउटा चाहिँ पहिचान हो। मेरो खास नाम चन्द्रबहादुर थापा हो। हिजो भूमिगत हुँदाखेरि चन्द्रबहादुर थापाको नामबाट अगाडि जाँदाखेरि प्रशासनबाट जोगिन नसकिने हुँदाखेरि टेक नाम प्रयोग गरियो। त्यही टेक नामले फेरि स्थापित भइयो र अहिले म त्यो सागर भन्न बित्तिकै एलर्जी हुने पनि छैन। तर खास मेरो नाम चन्द्रबहादुर थापा हो। म चन्द्रबहादुर थापा मार्फत नै अब आफ्ना विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। अहिले तपाईँले धेरै वर्ष नै भइसक्यो यो आफ्नो पार्टी राष्ट्रवादी केन्द्र नेपाल भनेर हिँड्नु भएको छ। थुप्रै युवाहरूलाई स्वरोजगारको बाटोमा म तिमीहरूलाई चाहिँ पुर्याउँछु, मेरो मोर्चामा आबद्ध हो भनेर धेरैतिर अपिल पनि गर्नुभयो, आबद्ध पनि भए। अहिले तपाईँसँग आबद्ध भएका युवाहरू सन्तुष्ट छन्? पहिलो कुरा, अहिले राष्ट्रवादी केन्द्र नेपाल भौतिकवादी दृष्टिकोण र अध्यात्मवादी दृष्टिकोण सहित अगाडि बढेको वैचारिक पार्टी र सङ्गठन हो र हामीले उठाएका जो विषयवस्तुमा जो नेतृत्वहरू कन्भिन्स भएर अगाडि बढिरहेका छन् उहाँहरू सन्तुष्टि हुनुहुन्छ। यो देशमा यही दलाल संसदीय व्यवस्था रह्यो भने माटो त रहला तर हाम्रो पहिचान रहँदैन, हाम्रो अस्तित्व रहँदैन। यो देश नै विदेशीको हातमा जाँदैछ। विदेशी सैनिकहरू यहाँ परेड खेल्दैछन्, त्यो खेलाउन खोजिएको छ। त्यो मूलत अहिले अन्तिम कालखण्डमा आउँदाखेरि हेर्दाखेरि माओवादी पार्टी नै अन्तिम दलाल पार्टी बन्यो। पहिला काङ्ग्रेस, त्यसपछि एमाले र अन्तिममा दलाल। माओवादी पार्टी बन्दाखेरि मुलुकले यो दुर्गति खेपेको हुँदाखेरि अहिले जो राष्ट्रवादी केन्द्रमा लागेका आम युवाहरू, आम जनसमुदाय छन्, अब विद्रोह गर्नुपर्छ, सत्ता परिवर्तन गर्नुपर्छ, यी दलालहरूबाट देशलाई मुक्त गराउनुपर्छ भन्ने कुरामा मेरो आफ्नो टिम, मेरो आफ्नो सङ्गठन, मेरो आफ्ना साथीहरू कन्भिन्स पूर्वक अगाडि बढिरहेका छन्। त्यो सत्ताको नजिक नपुग्दा त्यस्तो हुने, फेरि सत्ता प्राप्ति भएपछि त्यस्तै हुने हो कि? हिजो त त्यत्रो लाखौँ चाहिँ युवाहरू मर्न या मार्न राष्ट्र निर्माणको लागि तयार थिए, त्योभित्र तपाईँ पनि अगुवाई गरिराख्नु भएको थियो भने आज त
तपाईं फेरि के भनिराख्नु भएको छ विद्रोहको कुरा गरिराख्नु भएको छ अब त मलाई लाग्छ मान्छेहरू विद्रोह भनेर हिजोकै रूपमा अथवा अर्को कुनै रूपमा आफूलाई जोखिममा राखेर अगाडि बढ्न त रुचाउँछन् त्यो मलाई लाग्छ तपाईँहरूले अहिलेको नेपाली जनताको जो अवस्था छ त्यो अवस्थालाई सही ढङ्गले अध्ययन गर्न सक्नुभएको छैन जब पीडा हुन्छ जब भोक जाग्छ जब अन्याय अत्याचार हुन्छ मान्छे सडकमा आफै जान्छ त्यो परिस्थिति सिर्जना भइरहेको छ तपाईँहरूले कति अध्ययन गरिरहनु भएको छ मलाई थाहा छैन आज 80% भन्दा बढी सहकारी बन्द भए ब्याङ्कले लोन दिन सकेको छैन सारा चाहिँ सटरहरू बन्द गरेर भागिरहेका छन् व्यवसायीहरू उपचार गर्न सकेको छैन फिस तिर्न सकेको छैन घर भाडा तिर्न सकेको छैन समस्या छ यो बेलामा हुने भनेको विद्रोह मान्छे त्यसै बस्दैन त्यसै मर्दैन मेरो नेता चाहिँ प्रधानमन्त्री छ मेरो नेता सांसद छ मेरो नेता मन्त्री छ भनेर कोही त्यस्ता दासहरू हुन सक्छन् दासहरू गुलामहरू आशाबाजी भएर भोकले चेपेटेर मर्न पनि तयार हुन सक्छन् ती गुलामहरू तर स्वतन्त्र मान्छेहरू नागरिकहरू अब दासत्व स्वीकार्दैनन् ती विद्रोहमा जान्छन् कसैलाई नै भरम नहोस् म यही टेलिभिजनबाट अवगत गराउन चाहन्छु 64 साल 84 को चुनाव यी दलालहरूले गराएछन् भने फेरि तपाईँले मलाई ल्याएर टक्सो गराउनु होला अब दलालका हातबाट सत्ता नेपाली जनताको हातमा आउँछ यसमा कसैले रोकेर कोही भरमा हुन सक्छन् कसैले 84 भन्दै पनि प्रचार गरेका छन् सुन्छु मैले ती भनेका जनतालाई भरम पार्ने र थप यो 3-4 वर्ष लुट्ने खाने ठग्ने यो देशको चाहिँ मासु बेच्ने आफ्नो ज्यान पाल्ने बाहेक अरू केही होइन देशमा ठुलो विद्रोह आँधीभरि आउँछ त्यो तपाईँहरूले ल्याउनुहुन्छ हामी लागिरहेका छौँ हामीले ल्याउन सके हाम्रो नेतृत्वमा आउँछ हामीले नसके अरू कसैले गर्छ मैले भने नि त सङ्कट भएपछि जस्तै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नुभयो 6 महिनामा उहाँले एउटा ठुलो हलचल ल्याउनु भयो ताकि अब चौथो ठुलो पार्टीमा आफूलाई दर्ज गर्नुभयो होइन त तपाईँ त अलिक केही वर्ष अगाडिदेखि नै तपाईँ लागिराख्नु भएको छ लागिराख्नु भएको छ एउटा खालको सङ्घर्षको बिचबाट आफूलाई एउटा सशक्त युवाको रूपमा प्रष्ट वक्ताको रूपमा पनि आफूलाई विकास गर्नुभएको छ फेरि पनि किन अगाडि आउन सक्नु भएन यो दलाल संसदीय व्यवस्थामा सहभागी हुने केही थान सांसद जित्ने कुरा मुख्य हुँदै होइन मेरा लागि म फेरि पनि व्यक्त गराउन चाहन्छु यही व्यवस्था भनेको त मैले अहिले व्याख्या गरेको व्यवस्था कस्तो आज यो देश किन जटिल ठाउँमा फस्यो भन्दा हामीले प्लेनको पाइलट असफल भयो भने चेन्ज गर्न खोज्ने तर प्लेनको त बिग्रिएको इन्जिन छ इन्जिन बिग्रिसकेपछि पाइलट चेन्ज गर्दैमा प्लेनले उडान भर्न सक्दैन त्यस्तै यो देशको अहिलेको शासकीय प्रणाली अहिलेको सिस्टम गलत छ यो सिस्टममा रवि मात्रै होइन कवि गए पनि त्यस्तै हो कथा गए पनि त्यस्तै हो निबन्ध गए पनि त्यस्तै हो जो गए पनि अहिले भइरहेको राजनीतिक दल र समग्र राजनीतिक क्षेत्रमा तपाईँले सबभन्दा भएका मध्ये भनेको छु सक्षम नेतृत्व कसलाई देख्नुहुन्छ अनि यो व्यवस्था मान्ने त को सक्षम हुन्छ कसले सक्षम गर्यो कसले यहाँ चाहिँ अनि व्यवस्था लागू गर्ने नि फेरि नेतै होइन र अनि नेता अहिले तपाईँ भन्नुहुन्छ भने स्थायी सत्ताको रूपमा कर्मचारीहरू नेता भयो भन्दैमा सक्षम हुँदैन सक्षम भन्ने एउटा आधार चाहियो नि त कतिवटा कसले उद्योग खोल्यो कसले कतिवटा रोजगार दियो कसले शिक्षा नीतिमा चेन्ज गर्यो कसले स्वास्थ्य नीतिमा चेन्ज गर्यो कसले राष्ट्रिय अर्थतन्त्रलाई प्रभाव पार्ने गरी चाहिँ परिवर्तन ल्यायो मैले त केही देख्दिनँ मैले मात्रै देख्ने भनेको त खास चाहिँ मेसोमेलो कर्मचारीले मिलाइदिएका छन् यिनीहरूले आफ्नो नाम झुन्डाएका छन् बोर्डमा प्रधानमन्त्री राष्ट्रपति अर्थमन्त्री भनेर बोर्डमा झुन्डाउने र देशको ढुकुटी प्रणाली विकास भयो अथवा हामीले स्थापित गर्न सक्यौँ भने पनि आखिर मान्छे त यही नै हो नि त व्यवस्थामा चेन्ज भएपछि परिवर्तन भएको अनुभूति मान्छेले गर्ने हो क्या शब्दले होइन मेरो भनाइ यहाँ हो लाखौँ लाख मान्छे धान रोप्न लाग्ने स्याउ रोप्न लाग्ने कोदो उत्पादन गर्न लाग्ने विप्लवजीहरूले अहिले उत्पादनमा लाग्नु भएको छ उहाँहरू त्यो उत्पादनको धेरै पटक हजुरले कुरा गरिराख्नु भएको छ तपाईँहरूले पनि कहीँ कतै उत्पादन मोडल बनाउनु भएको छ पहिलो फेरि अर्को भ्रममा तपाईँहरू अलि हुनुहुन्छ मलाई लाग्छ हिजो माओवादीले पनि आधार इलाका हुँदै मलाई लाग्छ यहीँ सिन्धुपाल्चोकतिर पनि
उत्पादन क्षेत्र बनाएको थियो त्यसको हालत के छ? राज्य सत्ताको उत्पादन नीति के हुने भन्ने कुराले अर्थ राख्छ। एउटा व्यक्तिले गर्ने कुरा त मेरा हजुरबाले उत्पादन गरेका हुन्, मेरा बाउले उत्पादन गरेका हुन्, म पनि किसानकै छोरो हुँ, म पनि गाउँ जाँदा खेतीपाती गर्छु, त्यो कुनै अर्थ राख्दैन, त्यो निर्वाहमुखी कृषि प्रणाली हो। अहिले देशलाई चाहिएको त औद्योगिकरण व्यावसायिकरण सहितको कृषि उत्पादन प्रणाली हो। यो अहिले साथीहरूले वा तपाईँहरूले जे गरिरहनु भएको छ त्यो त आफ्नो दिन कटाउने, समय पास गर्ने, केही न केही त गरौँ न त भनेर उयो एनजिओ स्टाइलबाट केही त गरे हान है भन्ने पार्नका लागि गरिएको हो। यसले तात्विक भिन्नता केही पनि ल्याउँदैन त भरम। नेपालमा राम्रो कुरालाई चाहिँ हाम्रो भन्ने गरेको के भएको के प्रगतिलाई चाहिँ एउटा अनुसरण गर्ने त्यो कल्चर विकास हुन सकेन। त्यसमा मैले तपाईँलाई पनि मैले तपाईँलाई पनि भन्छु सकारात्मक कुरा के त्यसमा अहिले प्रचण्डको नेतृत्वको सरकार होइन ले केही पनि राम्रो काम गरेको छैन त। यहाँ त तस्करीहरूलाई यहाँ त के अरे जे जति विकृति विसङ्गतिहरू यस्ता घटनाहरू घट्थे। हिजो काङ्ग्रेसको कालमा नि यस्ता मान्छेहरू समातिन्थे, एमालेको मान्छे पनि समातिन्थे, अहिले माओवादीको पनि समातेका छन्। यो ठुलो विषय हुँदैन, यसलाई तपाईँले ठुलो देख्ने हो भने त अझै जनतालाई भरम पार्दैछौँ हामीले, अझै थप यो देशलाई थप जर्जरतामा लैजाँदैछौँ। पहिला भरमबाट मुक्त हौँ हामी, हामी भरमबाट मुक्त हौँ क्या? आज यो देशमा तपाईँले लाएको चस्मा कहाँको, तपाईँले लाएको कोटको कपडा कहाँको, तपाईँले कोर्नेको कपालको काइँयो कहाँ आयो, तपाईँले लाउने त्यो यो चुरो कहाँ आयो, त्यो कपी कहाँको, त्यो डटपेन कहाँको, हाम्रा चुलामा भएका हर कुरा कहाँका हुन्? यसको बारेमा बहस गर्नु सिङ्गै सङ्गठनको मोर्चा कुनै एउटा नमुना बस्तीमा गएर ठिक छ ल सरकार छैन अथवा सरकारका मान्छे कोही पनि जिम्मेवार छैनन्, तपाईँले कहीँ एउटा मोडल बनाउन सक्नुहुन्छ सत्ता यस्तो हुनुपर्छ भनेर हिम्मत गर्नुहुन्छ? पहिलो विषय फेरि मैले तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, कुनै पनि क्षेत्रमा गएर उत्पादनसँग जोड्न बित्तिकै त्यो उत्पादनसँग जोडिने विषयवस्तु के हुन्? पहिलो कुरा उत्पादन गर्नको निम्ति आवश्यक पर्ने वस्तु, त्यो खरिद गर्ने पैसा, त्यसै उत्पादन गरेको वस्तुलाई वितरण बिक्री गर्ने क्षेत्र। तपाईँले अहिलेसम्म बुझ्नु भएको होइन नेपालका चाहिँ किसानहरूले दुध पोखेको देख्नु भएको होइन, टमाटर फालेको देख्नु भएको होइन, अहिले दसैँमा तिहारमा कति किसानहरूले यो फुल उत्पादन गरेका थिए, त्यो फुलको अवस्था कहाँ पुग्यो? भनेपछि राज्यको नीति दलाल नीति, जबसम्म यो देशमा नव उदारवादी नीति कायम हुनेछ तबसम्म कोही कसैले त्यो तिल्के झिल्के फुर्के कुरा नगरे हुन्छ। देशको नीति नै के हो भने यो देशको आत्मनिर्भर अर्थतन्त्रलाई ध्वस्त बनाउने र परनिर्भर अर्थतन्त्रको जागरणा गर्ने, सिङ्गो मुलुकलाई विदेशीको दास र गुलाम बनाउने भन्ने राज्यको नीति हुने। त्यहाँ त्यस्तो नीतिभित्र रहेर कसैले मैले यसो गर्छु भन्यो भने मलाई विश्वास लाग्दैन। मलाई लाग्छ त्यो कसैले गरेको छ भने एक दुई वर्ष टाइम पास गर्छ र त्यसै निराश हुन्छ, डिप्रेसनमा जान्छ, त्यो झुन्डेर मर्छ। यस्तो स्थिति आज किसानहरूलाई नेपाली उद्योगहरू कृषि क्षेत्रमा लागेका उद्योगहरूको अवस्था कस्तो छ भन्ने कुरा कृतिपुरमा गएर हेर्नुहोस्, चितवनमा गएर हेर्नुहोस्, दाङमा गएर हेर्नुहोस् कि हामीले केही अध्ययनै नगरेर बसे जस्तो लाग्न भएन। हामीले सारा किसानहरूको अध्ययन गरिरहेका छौँ, किसानको सबैभन्दा ठुलो कुरा किसानको। एउटा यस्तो चित्र तपाईँले पेस गर्नुहोस्, चन्द्रबहादुर थापा सागर हिजोको एउटा उदयमान व्यक्ति, चन्द्रबहादुर थापा भनेपछि सायद हिजो एउटा समयमा आशा भरोसा र गलत गलत मान्छेहरूलाई गलत मान्छेहरूलाई चाहिँ एउटा चाहिँ ठुलो एउटा पहिलो विषय व्यक्तिले गर्ने कुरा हुन्थ्यो भने म जनयुद्धमा लाग्ने लाग्दैन। तपाईँको मोर्चाले एउटा खाका बनाउनुहोस् न, एउटा खाका यसरी सार्वजनिक गर्नु, तपाईँको खाका मोर्चा युनिभर्सल टेलिभिजनबाट सार्वजनिक गर्छ, यो टेलिभिजनबाट सार्वजनिक गरौँ नगरौँ त दोस्रो कुरा। पहिलो विषय म अहिले दुई चार क्विन्टल त्यो माछा उत्पादन गर्ने भनेर, दुई चार सय किलो फुल उत्पादन गर्ने भनेर, वा दुई चार सय बोरा चामल उत्पादन गर्ने भनेर, वा एक दुई चाहिँ त्यो ट्याङ्कर दुध उत्पादन गर्ने भनेर राष्ट्रवादी केन्द्र नेपाल निर्माण गरेको होइन। त्यो बुझाइ हुन्थ्यो भने म माओवादीमा त्यो जनयुद्धमा सहभागी हुन्थेन। व्यक्तिले मात्रै गर्ने हो भने त मेरो गाउँमा पनि अहिले पनि छन् नि दुई चार सय मान्छे,
अहिले पनि छन् क्या दुई चार सेना चाहिँ पहिलो कुरा के हो भने राज्य सत्ता बाहेक अरू सबै भ्रम हो राजनीति गर्ने मान्छेले राजनीतिक चेत्र सोच भएको मान्छेले सोच्ने के हो भन्दा राज्य सत्ता राज्य नीति नीति बदल्न सकिन्न त्यो बदल्ने भनेको त प्रधानमन्त्रीहरूले हो गर्ने तपाईँले सक्नुहुन्न मैले सक्दिनँ त्यो प्रधानमन्त्रीले गर्न सक्छ अहिलेकै भएको राज्य प्रणाली भित्र आएर तपाईँले एउटा आफ्नो सशक्त योजना चाहिँ जनसमुदायलाई प्रष्ट हुने गरी बुझाउँदै गर्दा पहिलो कुरा यो यही सत्ताबाट पनि त परिवर्तन ल्याउन सम्भव होला सम्भव छैन नीति कानुन ऐन सबै फेर्न सम्भव होला नि सम्भव छैन तपाईँ अहिलेको पोलिटिक्स नेपालको पोलिटिक्स बुझ्न जरुरी छ हामी सबैले आम जनतालाई बुझ्न जरुरी छ माओवादी पार्टीको नाम माओवादबाट राखियो माओ सेतुङ विचारधाराबाट प्रभावित भइयो र त्यसको अहिले नै नाम माओवादी पार्टी छ त्यसको अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ जो प्रधानमन्त्री हुनुहुन्छ अमेरिका यात्रा गर्नुभयो चाइनाले डाकेको थियो उहाँ जान सक्नु भएन चाइना जानको लागि माओ सेतुङ जन्मेको देशमा जानको लागि अमेरिकाको अनुमति चाहियो भनेपछि साम्राज्यवाद र विस्तारवादको पन्जामा सिङ्गो देश फसिसकेको छ तपाईँहरूले चाहिँ कुरा अर्कै गर्नुहुन्छ कुरा कहाँ हो कहाँ तपाईँहरूको कुरा त निकै पातलो छ देश नै अहिले साम्राज्यवाद र विस्तारवादको चङ्गुलभित्र यो दलाल संसदीय व्यवस्था मार्फत लैयो त्यसको नायक भन्ने हो या खलनायक भन्ने हो अहिलेको सत्ताधारी हुन् ती खलनायक हुन् मलाई लाग्छ यिनी सत्तामा रहँदै गर्दाखेरि कि विद्रोहबाट देश जोगिने अर्को स्वरूप फेरियो भने दलाल हुनबाट मुक्त हुन सकिन्छ यति त बुझ्नु पर्ने अहिलेसम्म स्थानीय सत्ता प्रमुखलाई जनताले चुनेको छ केन्द्रीय प्रमुखलाई नेपाली जनताले कहाँ चुनेको छ अहिलेसम्म मैले त यो देशमा राष्ट्र पहिलो कुरा नेपाली जनता स्वरूप फेरिएपछि भारतीय के अरे विस्तारवादी साम्राज्यवादी दलालबाट मुक्त हुन सकिन्छ कसरी बेहोर्ने जब ऊ कार्यकारी राष्ट्र प्रमुख नै जनतामा भर पर्ने आधारबाट आइसकेपछि विदेशी शक्ति केन्द्रहरू खेल्ने ठाउँ हर्छ जस्तो अहिले मात्रै म उदाहरण दिन्छु काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ उहाँको एउटा वडा अध्यक्ष छैन तर उहाँ 5 वर्ष ढुक्कपूर्वक सत्ता चलाउनुहुन्छ अहिले बालेन देख्दा प्रधानमन्त्री तर्सिनुहुन्छ प्रधानमन्त्री ठुलो पोस्ट हो नि तर प्रधानमन्त्री भन्दा शक्तिशाली मेयर रहेछ नि उसको ठाउँमा मात्रै होइन ऊ त 5 वर्ष ढुक्क पर्यो कि त उनले फौजदारी अपराध गर्न पर्यो कि त उहाँ मृत्यु हुन पर्यो होइन भने त 5 वर्ष उहाँले ढुक्कपूर्वक सत्ता चलाउने जनताको म्यान्डेट छ आज पहिलो पार्टी सडकमा छ दोस्रो पार्टी उहाँ चाहिँ नाच्दै हिँडिरहन् केपी ओली तेस्रो पार्टी 32 सिटै प्रधानमन्त्री भएको छ के कारणले भयो जनताको म्यान्डेट हो जनताको म्यान्डेट के राष्ट्र कार्यकारी प्रधानमन्त्री हुने माओवादीले ल्याएको होइन यो अहिले तत्काल त्यति मात्रै होइन तपाईँले 48 सालमा काङ्ग्रेस बहुमतमा गयो पार्टी फुटाइयो मध्यवर्ती गराइयो त्यसपछि एमाले ठुलो पार्टी भयो 9 महिना सत्ता चला त्यसलाई नि फ्याँकियो त्यसपछि कसैको नि आएन गर्दै गर्दै जाँदा अस्ति भर्खर कम्युनिस्टहरू मिलेर दुई तिहाईको सत्ता बनेको थियो त्यो सत्तालाई नि च्युत गरेर फेरि अहिले चुनाव बनाइयो त्यति मात्रै नेपाली जनताको हातमा राजनीतिक अधिकार किन छैन भन्नुहुन्छ भने 64 सालको चुनावमा माओवादी पहिलो काङ्ग्रेस दोस्रो तेस्रो एमाले भयो तर 70 सालको चुनाव तिमीहरूले गराउन सक्दैन मिल्दैन भनेर एउटा कर्मचारीलाई यो देशको कार्यकारी प्रमुख बनाएर चुनाव बनाइयो भनेपछि नेपाली जनताको हातमा राजनीतिक अधिकार नआउने दिनसम्म केही पनि हुन्न भ्रमबाट मुक्त हुन जनतालाई म अपिल गर्न चाहन्छु सिधा क्वेसन सोधेँ नेपालमा राजतन्त्र फर्किने सम्भावना छ खै मलाई त त्यस्तो लाग्दैन दुर्गा प्रसाईहरूले जुन खालको एउटा आन्दोलनको एउटा खालको आधिबेरी ल्याइ भनेका छन् के त्यहाँबाट केही परिवर्तन देख्नुहुन्छ मलाई त्यस्तो लाग्दैन उहाँ व्यवसायी हो उहाँ अन्यायमा परेको व्यवसायी हो तर कसरी उहाँले फेरि अब राजतन्त्र राजसंस्था भन्ने विषय उठाउनु भएको छ अब नेपालमा राजतन्त्र आउनु भनेको थप पीडा थप सङ्घर्ष थप अन्यल त पैदा हुन सक्छ आयो भने तर मैले त आउने पनि देख्दिनँ उल्टो दिशा त होइन उल्टो दिशा हो त्यो पश्चगामी धारतिर प्रतिगामी धारतिर समाज जाँदैन समाज जाने भनेको अग्रगामीतिर हो अग्रगामी धार भनेको के हो भन्दा जनताले प्रत्यक्ष भोट हालेर जित्ने चुन्ने प्रणालीतिर अब देश गयो भने निकास आउँछ भन्नेमा मेरो प्रश्न बुझाइ छ अन्तमा भन्नै पर्ने केही एक वाक्यमा केही भन्नु छ
अन्तमा आम नेपाली जनसमुदायलाई म यही अपिल गर्न चाहन्छु कि अहिलेसम्म नेपाली जनताले आफ्नो शासक चुन्ने अधिकार पाएका छैनौँ, ठुला कुरा गर्छौँ, ठुला कुरा नगरौँ। पहिला आफ्नो शासक रोज्ने अधिकार नेपाली जनताको हातमा ल्याउनको निम्ति एकपटक सङ्घर्ष गरौँ। त्यो सङ्घर्ष सफल भयो भने मात्रै अहिलेसम्म यो 65 वर्ष 15 सालदेखि 80 सालसम्म यो 65 वर्षमा जो दलाल संसदीय व्यवस्थाका कारण देश जर्जर बनेको छ, त्यो जर्जर बनेको देशलाई मुक्त गराउने हो भने जनताको हातमा राजनीतिक अधिकार, शक्ति केन्द्र विदेशी शक्ति केन्द्रमा भएको राजनीतिक त्यो डोरी, जो जालको डोरी छ, त्यो खोसेर जनताको हातमा ल्याउन सक्यौँ भने देशले वास्तवमा कायापलट गर्छ। यसमा नै केन्द्रित हुन म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद सागरजी। चन्द्रबहादुर थापा जसले आफूले आफ्नो अन्तरङ्ग हाम्रा जनताका चासो चिन्ता र हाम्रो प्रश्नको माध्यमबाट जवाफ दिनुभएको छ, व्यस्त समयलाई पनि प्रवाह नगरेर हामीलाई समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। मेरो आफ्ना विषयहरू व्यक्त गर्ने अवसर दिएकोमा म यो टेलिभिजन लगायत सिङ्गो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हस्त धन्यवाद। हामी यस्तै यस्तै व्यक्तित्वहरूलाई लिएर अब फेरि अरू अङ्कमा छलफल बहस गर्नेछौँ र आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ र हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजनको युनिभर्सल टक सो कार्यक्रम। हस्त आजलाई नमस्कार। नमस्ते।